हेलो गाइज आर्क डेली विथ मोहन युट्युब च्यानललाई तपाईँलाई स्वागत छ र म तपाईँहरूले आज चाहिँ ड्रोन टुलबारकै जुन अस्ति सिकाएको थिएँ त्यो अरू बाँकी कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउँछु। तपाईँलाई अस्ति म तपाईँलाई लाइन पोलिलाइन एन्ड सर्कल यो टुलबारहरू के हो र कसरी चलाउने त्यो कुराहरू तपाईँलाई म सिकाएको थिएँ र आज चाहिँ म तपाईँलाई चाहिँ रेक्टेङ्गल ह्याज कसरी गर्ने अनि आर्क कसरी कोर्ने इलिप्स कसरी कोर्ने र ड्रोइड टुलबारमा अरू पनि भित्र धेरै कुराहरू छ, यो टुलबारहरू छ, त्यसको बारेमा म तपाईँलाई जानकारी गराउँछु। र अब चाहिँ सुरु गरौँ। हाम्रो सुरुमा चाहिँ तपाईँले चाहिँ रेक्टेङ्गल गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि अब सपोज तपाईँले तीनवटै कुराबाट लिन सक्नुहुन्छ। यो मेनु बारबाट पनि लिन सक्नुहुन्छ, अनि यता हाम्रो ड्रो टुलबारबाट पनि लिन सक्नुहुन्छ र एउटा डाइरेक्ट के गर्नुहुन्छ भनेपछि कमान्ड किबोर्डबाट चाहिँ कमान्ड थिचेर लिनुहुन्छ। हामी अहिले स्ट्यान्डर्ड टुलबारबाट नै लिँदा हुन्छ। सपोज रेक्टेङ्गलमा गएर क्लिक गऱ्यौँ, त्यसपछि हामीलाई यहाँ के भनेको छ, रेक्टेङ्गल स्पेसी फर्स्ट कर्नर दिने, अनि हामीलाई अब के गर्ने, एरिया दिने, डायमिटर दिने, रोटेट गर्ने। हामी डाइमेन्सन दिने त डी थिच्ने, डी अनि किबोर्डबाट डी अनि इन्टर थिच्ने। अनि त्यसपछि हामीलाई के भनेको छ, स्पेसिफिक लेन्थ फर रेक्टेङ्गल कति दिने त्यो अनुसार तपाईँले चाहिँ सपोज हामीले चाहिँ 10 फिट इन्टर अनि अर्को फेरि के गर्यो 8 फिट अनि इन्टर गऱ्यौँ। हाम्रो के भयो, रेक्टेङ्गल आइसक्यो। यहाँ क्लिक गर्दाखेरि चाहिँ त्यो आइसकेपछि हामीले चाहिँ क्लिक गऱ्यो भने चाहिँ यो रेक्टेङ्गल आउँछ। अनि त्यसपछि हामीले यसो चेक गर्ने, डाइमेन्सनबाट क्लिक गऱ्यौँ, त्यसपछि फेरि यहाँ क्लिक गऱ्यौँ, त्यसपछि फेरि यहाँ क्लिक गऱ्यौँ। हाम्रो यो 10 फिट छ। अनि अर्को त्यही राइट क्लिक गरेर अनि रिपिट गर्दा हुन्छ। यो राइट क्लिक गऱ्यौँ अनि यसो, अनि फेरि यहाँ क्लिक गरेर यसको पनि लेन्थ देखायौँ, भयो त। यो रेक्टेङ्गल हामीले यसरी कोर्दा पनि भयो। अब हामीले कमान्डबाट लिँदा पनि त्यस्तै हुन्थ्यो, अनि यो किबोर्डबाट पनि लिँदा पनि त्यस्तै हुन्थ्यो, अनि यो मेनु बारबाट लिँदा पनि, टुल बारबाट पनि, अनि कमान्ड बारबाट लिँदा पनि त्यस्तै हुन्थ्यो। अनि हामी अब के गर्ने भनेपछि यो अब आर्क गर्ने। आर्कमा हामीलाई खासै त्यो कुराहरू चाहिँ त्यति डाइमेन्सनहरू चाहिँ दिनु पर्दैन रहेछ। अब आर्क गर्दाखेरि के हुन्छ भनेपछि हामीले आर्क चाहिँ अब खासै चाहिँ अब डाइमेन्सनहरू केही दिनु पर्दैन। सपोज हामीले कुनै घरको डिजाइन गऱ्यौँ, अब डिजाइनको लागि सपोज काम गर्दाखेरि चाहिँ अब हामीले के गरौँ भनेपछि अब सपोज यहाँ 1 फिट अफसेट हान्दाखेरि चाहिँ 1 फिट अनि अफसेट हान्दाखेरि चाहिँ यसरी अफसेट हान्दाखेरि चाहिँ अब सपोज हामीले के गर्ने, अब यो घरको आर्क डिजाइन गर्यो, यो प्लानमा चाहिँ यो प्लान हो। अनि त्यसपछि हामीले एउटा मेन सेन्टर लाइन गर्दाखेरि चाहिँ अब सपोज सेन्टर लाइन गर्दाखेरि चाहिँ अब हल्का 2 फिटको ओ इन्टर अनि 2 फिट अनि इन्टर गरेपछि यता अफसेट तान्ने, फेरि यता पनि अफसेट तान्ने। अनि के गर्ने भनेपछि आर्क, अब यो आर्क छ 3 पोइन्ट आर्क हो। यसलाई क्लिक गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो फर्स्ट पोइन्ट यसरी दिनु हो। सेकेन्ड पोइन्ट अब भन्छ उसले यो कमान्ड बारमा चाहिँ, यहाँ कमान्ड हेर्नु त, स्पेसिफिक सेकेन्ड पोइन्ट अफ द आर्क। अब त्यसपछि चाहिँ हामीले सेकेन्ड पोइन्ट दियौँ, अनि त्यसपछि चाहिँ के भन्छ इन पोइन्ट दिनु भन्ने छ। यहाँ कमान्ड बारमा हेर्नु त, स्पेसिफिक इन पोइन्ट। अनि त्यसपछि चाहिँ हामीले इन पोइन्ट दियौँ भने हाम्रो यो चाहिँ डिजाइन आइहाल्छ। अब यसलाई चाहिँ हामीले यसरी इरेज गर्दा पनि भयो, डिलिट गर्दा पनि भयो। अब यसलाई चाहिँ हामीले यसरी डिलिट गर्दा पनि भयो। अब सरी है, यो यसलाई चाहिँ अब यस्तो गर्दा पनि, अघि चाहिँ उ गर्दाखेरि त्यस्तो भएको।
लाइन लियौँ, इन्टर गऱ्यौँ, यसलाई यसरी गर्नुभयो भने चाहिँ अब तपाईँको यो के भन्छ यो आर्क डिजाइन जस्तो भयो। आर्कमा हामीलाई खासै त्यति काम पनि पर्दैन, त्यही नर्मल आर्क कोर्दा पनि हुन्छ। त्यसपछि चाहिँ हामीले अब के गर्ने भनेपछि यो आर्क भयो अनि रेक्टेङ्गल पनि हामी गऱ्यौँ र त्यसपछि चाहिँ हामीलाई अब इलिप्सहरू पनि छ। इलिप्सहरू पनि धेरै तरिका छ, सेन्टर इलिप्स, इन्टर, एक्सिस इन्ड अनि अरू धेरै कुरा इलिप्सहरू छन्, तर खासै हामीलाई चाहिँ काम चाहिँ लाग्दैन। इलिप्स गर्दाखेरि चाहिँ दुईवटा पोइन्ट दिनुपर्छ। सपोज हामीले स्पेसिफिक सेन्टर अफ इलिप्स गऱ्यो भने, सेन्टरमा गऱ्यो भने अनि त्यसपछि स्पेसिफिक इन पोइन्ट उसले माग्छ क्या। इन पोइन्टमा यता पनि दिँदा हुन्छ, यता पनि दिँदा हुन्छ। मैले चाहिँ यति दिएको, यता दिँदाखेरि चाहिँ अब इलिप्स बन्यो क्या। अब जति तन्कियो। अब ह्याच गर्दाखेरि चाहिँ के हुन्छ, ह्याच पनि हामीलाई चाहिँ अब सजिलै हुन्छ, धेरै गाह्रो चाहिँ पनि हुँदैन आर्क गर्नलाई। आर्क कसरी कोर्यो भने सपोज हामीले रेक्टेङ्गल 10x10 को एउटा रेक्टेङ्गल कोर्यो, REC अनि इन्टर गऱ्यौँ अनि त्यसपछि फर्स्ट पोइन्ट भन्छ, क्लिक गऱ्यौँ, डाइमेन्सन D अनि इन्टर गऱ्यौँ अनि 10 फिट इन्टर अनि फेरि 10 फिट इन्टर गरेपछि एउटा चाहिँ यो बक्स बन्छ। बक्स बनेपछि हामीलाई चाहिँ अब यसमा चाहिँ अब ह्याच गर्नु पर्यो क्या, ह्याच गर्न सिक्नु पर्यो। त ह्याच गर्न सिक्नलाई हामीले अब कमान्ड बारबाट ह्याच इन्टर गरेर पनि यो ह्याच आउँछ। अनि हामीले चाहिँ अब अर्को यो टुल बारबाट गर्नुभयो भने चाहिँ यहाँ ह्याच छ यता है, यहाँ कमान्ड बार यो टुल बारमा चाहिँ ह्याच छ। यो ह्याच पनि अब धेरै प्रकारका छन्, हामीलाई चाहिँ नर्मली काम लाग्ने भनेको यो ह्याच हो कि। अनि यो ह्याच हामी चाहिँ ह्याच गर्छु मैले, ह्याचमा गएर यसो क्लिक गर्नुभयो भने चाहिँ अनि यहाँ आफै ह्याचिङ उहरू देखाउँछ। अब हामीलाई चाहिँ कुन प्रकारको, अहिले चाहिँ हाम्रो के हो, पुरै यो सोलिडवाला ह्याच हो। हामीले अब इँटाको जस्तो पनि बनाउन सक्नुहुन्छ, यस्तो पनि बनाउन सक्नुहुन्छ। सपोज तपाईँलाई यस्तो चाहियो भने चाहिँ यो क्लिक गर्ने अनि यहाँ आएर यसरी क्लिक गरिदिनु। हामीले सिलेक्ट गर्दा त हामीले यो क्लिक गरेको थियौँ, तर हाम्रो यो आएन। किन आएन त्यो चाहिँ हेर्नु है। अब सपोज तपाईँले क्लिक यसो गर्नुभयो, स्केल चाहिँ यहाँ 10 हाल्नु या 20 हाल्नु है। क्लिक गर्दाखेरि चाहिँ यहाँ अब भयो नि, हेर्नु त हाम्रो यो देखियो। तपाईँलाई अब बुझ्नु भएन भने चाहिँ सपोज यहाँ क्लिक गर्नु, यो यहाँ साइडमा छ, यहाँ क्लिक गर्दाखेरि यहाँ क्लिक गर्नु। तर अब हामीलाई ह्याचको त्यो चेन्ज गर्नु छ, त हामीले ह्याच यसरी क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि हाम्रो यहाँ आउँछ। अब स्केल लेखेछ भने यहाँ हामीले अब अझै ठुलो पार्ने हुन्छ भने 25 दिइहाल्यौँ, 25 अनि इन्टर गऱ्यो किबोर्डबाट, फेरि चेन्ज भयो। या हामीले चाहिँ यहाँबाट पनि यो टुल बार आउँछ, यो प्रपर्टिज हेर्नुभयो, यो प्रपर्टिजमा गएर तपाईँले यसमा गएर 30 लेख्नुभयो, इन्टर गर्नुभयो भने अब यो ठुलो हुँदै गयो, अब तपाईँलाई जति मन लाग्छ ठुलो गर्नलाई त्यति ठुलो गर्दा पनि हुन्छ। तपाईँलाई फेरि अर्को राख्नु छ भने चाहिँ यो मन परेन अरे अर्को गर्ने, अब अर्को यो जालीवाला राख्ने, यो जालीवाला यहाँ जुनमा क्लिक गर्नुहुन्छ नि। अब ह्याचमा पनि धेरै थरीका ह्याचहरू छ, अब तपाईँलाई जुन मन पर्छ त्यो गर्दा हुन्छ। जस्तो हामीले यसो 10x10 को यो 10x10 को एउटा रेक्टेङ्गल हो। यसमा चाहिँ अब तपाईँले अघि चाहिँ हेर्नुभयो। अब त्यसरी नै अरू हामीलाई गर्नु छ भने चाहिँ सपोज किबोर्डमा गएर एच अनि इन्टर थिच्नुभयो भने चाहिँ अब सपोज अहिले हाम्रो इँटाको वाला छ, इँटा क्लिक गऱ्यौँ। अब हाम्रो जाली जस्तो लगाउनु पर्यो भने चाहिँ यहाँ जालीमा गएर यहाँ जाली, सपोज यहाँ इँटा आयो, यो यहाँ क्लिक गर्नुभयो भने चाहिँ यस्तो वाला आउँछ। यहाँ हेर्नु त कस्तो आयो, यस्तोमा क्लिक गर्नुभयो भने चाहिँ यो जाली नेट जस्तो आउँछ, हेर्नु त नेट जस्तो आयो। अहिले हामी यो इँटावाला गऱ्यो भने चाहिँ इँटामा गएर यसो क्लिक गर्दाखेरि चाहिँ इँटा आयो।
इँटावालाको साइज चाहिँ धेरै भइरहेछ। त्यही भएर हामीले यहाँ गएर अब 1 गर्यो 1 अनि इन्टर गर्यो भने चाहिँ इँटाको साइज आयो। अनि हामीले चाहिँ अब चाहिँ यो ह्याज चाहिँ यसरी नै गर्छ। अनि त्यसपछि चाहिँ हामीलाई अब यो ह्याज पनि भयो, यो एलिप्स पनि भयो, रेक्टेङ्गल पनि भयो, अनि यो आर्क पनि भयो। र यो ड्रो टुलबारमा चाहिँ यो यहाँ गएर ड्रो टुलबारको यहाँ ट्रायङ्गल बनाइरहेको छ, उल्टो ट्रायङ्गल, त्यहाँ गएर क्लिक गर्नुभयो भने चाहिँ यहाँ अझै धेरै कुराहरू छ। त्यो तपाईँहरूलाई म गर्दै अनि देखाउँछु, तपाईँहरूले सिकिहाल्नु ल। अनि के हुन्छ भनेपछि यो स्प्लिट हो। यो स्प्लिटमा गएर क्लिक गर्नुभयो भने चाहिँ अब यो स्प्लिट त स्प्लिटमा गएर क्लिक गरेपछि यो स्प्लिट यसरी देखाउँछ। यो अब पोखरीहरू बनाउन, अब कुनै पार्कहरूमा चाहिँ यो फुलहरू बनाउन, अनि यसलाई चाहिँ छुटाउनलाई चाहिँ डबल क्लिक गर्दा भइहाल्यो। अनि यसलाई चाहिँ अब यो यसो समातेर यसो समातेर यसो गर्न मिल्छ, यसलाई समातेर यसो गर्न मिल्छ। यो अर्थो सक्यो क्या। अनि यसलाई समातेर यसो गर्न मिल्छ, यसो समातेर यसो गर्न मिल्छ। यो इलिप्स यो स्पिल पनि सेम हो। अनि अर्को पनि यो स्पिल इन्टर गऱ्यौँ र यसमा र दुईटामा के फरक छ म तपाईँलाई भनिदिन्छु। सपोज यसमा अब क्लिक गर्दाखेरि यो गएर यस्तो गर्नुभयो भने यहाँ चाहिँ नर्मली भइरहेछ। तर यसमा चाहिँ के हुन्छ, यसमा गर्दाखेरि ट्रायङ्गल लिन्छ क्या। यसो ट्रायङ्गल लिँदै अनि यो चाहिँ ट्रायङ्गल लिँदै बन्छ क्या। यो हामीलाई कतै पार्कहरूमा अब डिजाइन गर्नु छ भने चाहिँ यसरी खोला। यो टुलबारमा पनि अब तपाईँहरूले अझ यो स्पिल हेर्नुभयो। अनि अरू पनि के छ भनेपछि यो कन्स्ट्रक्सन लाइन पनि भयो हैन। कन्स्ट्रक्सन लाइन भनेको तपाईले यो कन्स्ट्रक्सन लाइनमा गएर यो यसो क्लिक गर्नुभयो भने चाहिँ अनि तपाईलाई के सोध्छ, होरिजन्टल तान्ने कि भर्टिकल। तपाईले होरिजन्टल चाहियो भने एस थिच्नु अनि इन्टर गर्नु, होरिजन्टल आयो। अनि तपाईलाई फेरि यही अनि यो क्लिक गरिदिनु। अनि तपाईलाई अब यही कमान्ड फेरि रिपिट गर्नु छ भने चाहिँ डबल इन्टर 1 अनि 2 गर्नुभयो भने चाहिँ अनि फेरि उहाँले सोध्नुहुन्छ कि कम्प्युटरले के सोध्छ, भर्टिकल गर्ने कि एंगल गर्ने कि बेस गर्ने कि अफसेट गर्ने। अनि हामीलाई चाहिँ भर्टिकल गर्नुपर्छ। अनि भी अनि इन्टर गर्यो भने चाहिँ यो भर्टिकल भइहाल्यो। अनि त्यसै गरी हामीले चाहिँ अब यो के छ भनेपछि यो टुल बा यो ड्रोमा चाहिँ के हो छ, अरु यो पनि सपोज त्यस्तै खाले हो। यो क्लिक गरेर अनि फेरि स्टार्ट पोइन्ट भन्छ। अनि अर्को अब गर्दै जाने क्या। यो भर्याङ बनाउनलाई काम लाग्छ। पछि गएर म तपाईलाई सिकाउँछु। यो यसरी अब स्पाइडरम्यान जस्तै बन्छ क्या। यो यस्तो गर्दै गयो, यो क्लिक गर्दै आफै आउँछ क्या। अनि सपोज हामीलाई यो चाहिँदैन अहिले, यस्तै गर्दिएर यो टुलबार पनि चलाउन सक्यो। अनि त्यसपछि हामीलाई यो मल्टी पोइन्ट क्या। अब एकचोटी तपाईलाई अब पोइन्टहरु दिनु छ भने चाहिँ यो मल्टी पोइन्टमा गएर अनि यसरी चाहिँ यो पोइन्टहरु दिन सक्नुहुन्छ। जस्तो यहाँ देखि यो पोइन्ट अनि यो पोइन्ट, यसरी पोइन्ट। यो चाहिँ अब तपाईले चाहिँ सर्वेको डाटा ल्याएपछि अटोक्याडमा एसडब्ल्युडिटिएम बाट उ गर्दाखेरि यो पोइन्टहरु चाहिँ दिनुपर्छ क्या। त्यतिखेर चाहिँ काम लाग्छ। अनि त्यसपछि हाम्रो अब अरु के छ त, अरु हाम्रो यो डिभाइडर छ क्या। डिभाइडर भनेको सपोज हामीले चाहिँ एउटा लाइन तान्यौं, सपोज एउटा लाइन तान्यौं हामीले, यसरी लाइन तान्यौं, होरिजन्टली गरौँ। यसरी लाइन तान्दाखेरि चाहिँ हामीले 10 फुट लाइन तान्यौं। 10 फुट भइसक्यो। यो 10 फुट लाइनलाई चाहिँ यो 10 फुट छ कि छैन हेरौँ है। यो 10 फुटलाई हामी चाहिँ 10 फुटलाई हामी अब 8 भागमा डिभाइड गर्यो भने चाहिँ हामी पहिला के गर्ने, यो सिलेक्ट गर्ने, त्यसपछि यो ड्रो टुलमा जाने, अनि यो डिभाइडमा गएर अनि यसमा के भन्छ अब्जेक्ट गर्ने। अहिले अब्जेक्टलाई सिलेक्ट गर्ने अनि त्यसपछि कतिवटा बनाउने त 8। अनि 8 थिचेर अनि हामीले इन्टर गर्यो भने चाहिँ यो 8 वटा भइहाल्छ। त्यसै गरी अरु पनि धेरै छ। अब योहरु भयो। सपोज अब हामीले यो गर्दाखेरि चाहिँ यसो हेर्नु त, यो फुलहरु पार्नलाई
यो ड्रो टुलबारमा चाहिँ अब धेरै कुराहरू छ। अब हामीलाई काम लाग्ने भनेको अब सपोज अब यो बादल देखाउनलाई चाहिँ अब यस्तो कि यो बादल देखाउनलाई चाहिँ अब यो क्या सपोज यो बादल छ बनाउनु भयो भने चाहिँ अर्को चाहिँ यो चाहिँ बादलवाला होइन, अर्को छ। हामीले चाहिँ सपोज हामीले यो ड्रो टुलमा बारमा गएर यो वाला गऱ्यो भने चाहिँ जस्तो बादलहरू बनाउनलाई चाहिँ हामीलाई चाहिँ धेरै सहयोग हुन्छ डिजाइन गर्दाखेरि चाहिँ। जस्तो हामीले यसरी बादलहरू बनायो, यसरी बादलहरू बनाएपछि यसरी गएर स्केप गरिदिँदाखेरि यस्तो गर्न चाहिँ पाउँछ। अनि हामीलाई काम लाग्नेको साह्रै अब कुराहरू त अरूमा हामी सिकि नै हाल्यौँ र आजलाई चाहिँ यति नै। हाम्रो अर्को भिडियो हेर्न छुटाउनु भएछ भने चाहिँ तपाईहरू आर्क डेली विथ मोहन युट्युबमा च्यानलमा गएर सर्च गर्नु, अनि त्यहाँ सबै भिडियोहरू छ। अनि हामी अब नजिकै हुँदैछौँ। अब यो ड्रो टुलबार अनि मोडिफाई अनि यो मोडिफाई गरेर एनोटेसन अनि लेयरका कुराहरू गरेर हामी चाहिँ अब ड्रइङमा चाहिँ सुरु गरिहाल्नुपर्छ। नगरपालिकामा कसरी पास गर्ने, नियमहरू कस्तो छ, सबै कुराहरू गरेर हामी चाहिँ अब त्यो ड्रइङ चाहिँ सुरु गर्नुपर्छ। र आजलाई यति नै। र मेरो यो युट्युब च्यानललाई चाहिँ तपाईहरूले सब्सक्राइब गरिदिनु, बेल आइकन बजाइदिनु, अनि धेरै धेरै साथीहरूकोमा चाहिँ सेयर गरिदिनु। यो तपाईहरूको साथीको लागि चाहिँ धेरै राम्रो हुनेछ, सिक्नलाई चाहिँ सजिलो हुनेछ। मैले बिस्तारै गएर सबै कुराहरू सिकाएको छु। धन्यवाद।